नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी हालसम्म 33 जनाको मृत्यु। सञ्चार, विद्युत सेवासँगै राजमार्गहरू अवरुद्ध हुँदा जनजीवन प्रभावित। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई। स्तरहीन प्रवृत्ति देखाउन थालेको आरोप। देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन एमालेको सांसदहरूलाई आह्वान। ओलीको निर्देशनले फिर्ता नहुने नेपाल पक्षको प्रश्नोक्ति। अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा अनुरूप अफगानिस्तानबाट गठबन्धन सेना फिर्ता हुन सुरु। चरणबद्ध रूपमा बेस क्याम्प छाड्ने तयारी। र ओलम्पिकमा सहभागी जनाउने खेलाडीको विषयमा लोकतान्त्रिक सङ्घको आपत्ति। एथलेटिक्सका गोपीचन्द्र पार्कीलाई सहभागी नगराउने कार्यको भत्सना। अब पूरा समाचार। मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण पछिल्लो 19 दिनमा 33 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण सञ्चार, विद्युत सेवासँगै राजमार्गहरू समेत अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। देशको विभिन्न भागमा विगत 19 दिन यता जारी भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी देशव्यापी रूपमा धन र जनको क्षति भएको छ। यस वर्ष मनसुनमा सामान्य भन्दा बढी वर्षा भएको छ। गत जेठ 30 गतेबाट सुरु भएको मनसुनका कारण 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको छ। मनसुनबाट आएको विपत्तिबाट हालसम्म 33 जनाको मृत्यु, 30 जना बेपत्ता र 34 जना घाइते भएका छन्। बाढी पहिरोबाट देशभरका 483 निजी घरहरू पूर्ण रूपमा क्षति भएको, 112 घरमा आंशिक र 36 सरकारी कार्यालयमा क्षति भएको तथा 6 वटा सामुदायिक विद्यालयको भवनमा क्षति पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्यालले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउनको लागि तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँहरूलाई सबभन्दा पहिला त हामीले तत्काल चाहिँ सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने र उहाँहरूलाई चाहिँ आश्रय चाहिँ दिनका लागि तिरपाल टेन्टहरूको चाहिँ व्यवस्था गर्ने, अनि त्यसपछि खाद्यान्न लगायत अरू स्वास्थ्य सम्बन्धी व्यवस्था गर्ने कामहरू भइरहेछ। उहाँहरूलाई चाहिँ मनसुन जन्य विपदबाट जो जोखिममा हुनुहुन्छ, उहाँहरू जोखिममा पर्नु भएको छ, त्यस्ताका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ लगत सङ्कलन सँगसँगै पुनर्निर्माण चाहिँ कामहरू पनि अगाडि बढाउने कार्यक्रम छ। निरन्तर वर्षाका कारण आएको बाढी र नदीमा जलस्तर बढ्दा कतिपय स्थानमा पुल र सडक लगायतका संरचनाहरू भत्किएका छन्। लेदो सहितको पहिरोका कारण पृथ्वी राजमार्ग मुगलिङ नारायणगढ सडक खण्ड प्रभावित भएको छ। त्यस्तै हेटौडा हुँदै काठमाडौँ आउने त्रिभुवन राजपथ समेत अवरुद्ध भएको छ। हाल प्रदेश नम्बर 1, 2 बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा वर्षा भइरहेको र अझ बढी वर्षाको सम्भावना रहेको छ। खास गरी 9 जिल्लाका 36 पालिकामा यो प्रभावमा आधारित पूर्व सूचना प्रणाली जडान गरिएको छ। त्यसबाट पनि सूचना प्रवाह गरेर पहिले नै पूर्व सूचना दिएर उहाँलाई सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्ने, राख्ने र जानकारी गराउने चाहिँ त्यो प्रणालीको विकास भइरहेछ। यसले गर्दाखेरिमा हामीलाई के आशा छ भन्दाखेरिमा विपद भइहाल्यो, विपदलाई टार्न सकिँदैन, भइहाल्यो भने पनि त्यसबाट चाहिँ जनधनको क्षतिबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। बुधबारबाट मनसुन थप सक्रिय भएको र शनिबारसम्म कायमै रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार भोटेकोशी, तामाकोशी, दुधकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू र नारायणी र त्यसका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, काली गण्डकी र मर्स्याङ्दी आसपासका बस्तीमा उच्च जोखिम रहेको जनाएको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ।
केही दिन यता परेको लगातारको वर्षाका कारण नदीहरूमा पानीको सतह बढ्ने क्रम जारी छ। अविरल वर्षासँगै सिन्धुलीको कमला नदी रानीबास बाढी मापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको छ, जसका कारण धनुषा, सिराहा लगायत तल्लो तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा बाढी आउन सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। यसबारे थप जानकारी दिनका लागि सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार सिडिओ साहब। नमस्कार। अहिले जुन यो हामीले कमला नदी रानीबास बाढी मापन केन्द्रले जलसतहले खतरा तह पार गरिसकेको जनाइरहँदा के कस्तो सावधानीका लागि यहाँहरूले तयारी गर्नुभएको छ, जानकारी गराइदिनुस् न। यो कमला नदीमा चाहिँ बहाव अलि बढिरहेको छ र पानीको सतह बढेको छ र जल तथा मौसम विज्ञान विभागले पनि अब जल सतह चाहिँ खतराको बिन्दुभन्दा माथि जान लागिसकेको हुनाले उ गर्नु भनेर हामीलाई जानकारी दिएको थियो र सबै त्यहाँका नागरिकहरूलाई हामीले जानकारी पनि गराइसकेका छौँ र नेपाल प्रहरी, स्वास्थ्य प्रहरी चाहिँ हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यसले गर्दाखेरि त्यहाँका नागरिकहरूलाई हामीले सचेत गराएर त्यहाँ माइकिङ पनि गरिसकेको छौँ। अब यो सतह बढिरहँदाखेरि अहिले उतातिर यो बाढी पहिरोको जोखिम कतिको छ र अहिले यो मनसुन सक्रिय भइरहँदाखेरि अहिले के कस्तो अवस्था रहेको छ त्यसबारे पनि जानकारी गराइदिनुस् न। मौसम त अस्ति बेलुकादेखि लगातार पानी आइरहेको छ यो ठाउँमा। आज दिउँसो चाहिँ एकछिन आएन, फेरि अहिले लगातार आइरहेको छ। त्यसले गर्दाखेरि अलिकति विपदको चाहिँ सङ्केत चाहिँ देखिएको छ, तर त्यसको पूर्व तयारीमा हामी अगाडि नै लागिसकेको र हामीले गर्नुपर्ने सम्पूर्ण काम चाहिँ गरिसकेका छौँ। तथापि अब यो खोलाको बहाव बढेपछि पक्कै पनि खोला नजिकका वरपरका बस्तीहरू अलिक जोखिममा पर्छन्। त्यसमा चाहिँ नागरिकहरूलाई सचेत गराउने र उहाँहरूलाई चाहिँ घरबाट अलिकति चाहिँ टाढा रहेर बस्दिनको लागि अनुरोध पनि गरिसकेका छौँ र जिल्ला विपद व्यवस्थापन समितिले पनि निर्णय गरिसकेको छ र सबै कुराहरू नागरिकलाई जानकारी पनि गरिसकेका छौँ। हस्त जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपाने, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र पूर्व तयारी पनि गरिसकेको उहाँले जानकारी गराएर गइसक्नु भएको छ। यसैगरी अविरल वर्षाका कारण पर्साको वीरगञ्ज महानगरपालिका लगायत जिल्लाका विभिन्न स्थान डुबानमा परेका छन्। पानीको सहज निकास हुन नसकेका कारण वीरगञ्ज महानगरको रानीघाट, श्रीपुर, राधेमाई, रामगढवा, आदर्शनगर, चिनीमिल आवास क्षेत्र, नगवा लगायतका क्षेत्रहरू डुबानमा परेका छन्। र यसै सम्बन्धी थप जानकारी दिनका लागि हामी वीरगञ्ज महानगरपालिकाको पछिल्लो अवस्था के रहेको छ जानकारी गराइदिनु हुनका लागि पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त न्यौपानेज्यूलाई हामी सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र अहिलेसम्म पर्साको वीरगञ्ज महानगरपालिका लगायतका आसपासका विभिन्न स्थानहरू डुबानमा परेको खबर प्राप्त भएको छ। उहाँलाई हामी केही क्षणमा सम्पर्क गर्ने नै छौँ। यसैबीच वर्षाका कारण चितवनवासीको जनजीवन पनि प्रभावित भएको छ। अधिकांश बस्ती डुबानमा परेका छन् भने केही पुलहरू पनि बगाएको खबर छ। थप जानकारी दिनका लागि चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार सिडिओ साहब। नमस्कार। अहिले अविरल वर्षा भइरहेको छ, मनसुन सक्रिय छ र डुबानको जोखिम पनि बढ्दो छ र यसैबीच चितवनवासीको जनजीवन पनि निकै प्रभावित भएको छ र वर्षौँपछि यसपालि मनसुनले चाहिँ आफ्नो वितण्डा मचाएको पनि समाचारहरूमा हामीले पढिरहेका छौँ। अहिलेसम्म चितवनका जति पनि बस्तीहरू डुबानमा परेका छन् र जति पनि पुलहरू बगाइएको छ त्यसबाट के कस्तो प्रभाव परेको छ जानकारी गराउनुहोस् न। निश्चय नै यहाँले भने जस्तै केही दिनदेखि लगातार परेको पानीको कारण चितवन जिल्ला नराम्ररी प्रभावित भएको छ। चितवन जिल्लाको विभिन्न स्थानमा बाढी, पहिरो, नदी कटान, डुबानले चाहिँ नराम्ररी चाहिँ प्रभावित भएको छ। आज पानी अलिक केही कम भएको छ। आज पानी खासै परेको छैन। त्यसैले अस्ति र हिजो परेको अविरल वर्षाको कारणले गर्दा चितवनको पूर्वी क्षेत्र खास गरी चाहिँ कालिका, रत्ननगर, खैरेनी र राप्ती नगरपालिकाका अधिकांश भागहरू चाहिँ डुबानमा परेका थिए
र केही भित्री खण्डका पक्की पुलहरू चाहिँ क्षतिग्रस्त पनि भएका छन् र दर्जनौँ व्यक्तिहरूलाई डुबानको कारणबाट फँसेकालाई चाहिँ सुरक्षाकर्मीले उद्धार पनि गरेको छ र अब सयौँ बिघा जमिन चाहिँ खेतीयोग्य जमिन चाहिँ डुबानमा परेको छ। अहिले चाहिँ आज थोरै सुधार भएको छ। आज पानी चाहिँ दिउँसो कम भएकोले थोरै सुधार भएको छ। हजुर, आज दिउँसो नारायणगढ मुगलिङ सडक खण्ड पनि अवरुद्ध भएको थियो बाढी पहिरोले गर्दा। अहिले के छ अवस्था? सडक खण्ड खुल्यो, यातायात सहज भएको छ कि छ? अहिले पनि अवरुद्ध छ। बिहानैदेखि अवरुद्ध भएको सडकलाई दिनभरिको चाहिँ अथक प्रयत्नले खुलाउन प्रयत्न गरियो। यो 4 किलो भन्ने ठाउँ मुगलिङबाट नारायणगढतर्फ 4 किलोमिटरको दूरीमा रहेको ठाउँलाई नै 4 किलो भन्ने गरिन्छ। त्यहाँ चाहिँ ठुलो पहिरो आएकोले त्यहाँ अब 4वटा डोजरहरू एक्साभेटरहरू बिहानैदेखि चाहिँ अविच्छिन्न रूपमा चाहिँ पहिरो पन्छाउन खटिरहँदा पनि राम्ररी पन्छाउन नसकेपछि केही समय वान वे सुचारू भएको थियो। फेरि अहिले चाहिँ पहिरो गएर फेरि अवरुद्ध भएको छ। सिमसिम पानी परिरहेको छ। रातको समय भएको हुँदा उद्धार पहिरो पन्छाउन कठिन भएको छ। त्यसै गरी अलिकति ओरै यता नारायणगढतर्फ रहेको 20 किलो भन्ने ठाउँमा चाहिँ त्योभन्दा ठुलो पहिरो गएको छ र दुवैतर्फ चाहिँ आवागमन बन्द भएको छ। रातको समय पनि भएको, पानी पनि परिरहेकोले चाहिँ त्यहाँ मेसिनहरू प्रयोग गरेर पन्छाउन पनि चाहिँ अत्यन्त जोखिम भएकोले अब भोलि बिहान उज्यालो हुनासाथ त्यो अवरुद्ध बाटो चाहिँ खुलाउने प्रयास हुन्छ। हस्त जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। उता केही दिनदेखि परेको अविरल वर्षाका कारण तनहुँको बन्दीपुर गाउँपालिकामा पहिरोमा परि 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। बन्दीपुरकै तल्लो डुम्रे बजार क्षेत्रमा बाढीका कारण बजार नै डुबानमा परेको छ। तनहुँकै ब्यास नगरपालिकाको छाब्दी खोलामा आएको बाढीले पक्की पुल समेत बगाएको छ। ब्यास 1 र 13 जोड्ने पक्की पुल बाढीले बगाएका कारण आवत जावत समेत ठप्प भएको छ। यसैबारे थप जानकारी दिनका लागि तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार म्याडम। अहिले बाढी पहिरोले निकै क्षति पुगेको छ तनहुँमा, खास गरेर भन्नुपर्दाखेरि अहिलेसम्म तनहुँमा के कति मानवीय र भौतिक क्षति भएको छ जानकारी गराइदिनुहोस् न अलि विस्तृत रूपमा। अहिलेसम्म हजुरले समाचारमा भने अनुसारै 2 जना व्यक्तिको मृत्यु भइसकेको छ र 1 जना 80 वर्षीय व्यक्ति चाहिँ नि खोलाले बगाएर बेपत्ता हुनुभएको छ र यो विभिन्न स्थानीय तहमा गरेर 13 जना व्यक्तिहरू घाइते हुनुभएको छ। उहाँहरूलाई कोही अस्पतालमा उपचारार्थ हुनुहुन्छ, कोही अस्पतालमा उपचार भएर फिर्ता भइसक्नु भएको छ र धेरै घरहरू भत्केका छन्, केही कोठहरू भत्केको पनि आएको छ र 19वटा बाख्रा र 2वटा भैँसी मरेको त्यो पहिरोले पुरेर मरेको भन्ने हामीलाई समाचार आएको छ र 12,000 कुखुरा र 21,000 माछा बगाएको भनेर यो खास गरेर भानुको चुँडीमा यो घटना भएको भन्ने समाचार छ र अहिले हामी कहाँ चाहिँ यो पृथ्वी राजमार्ग हिजो बन्द थियो। अब आज हामीले 4-5 ठाउँमा त्यो पहिरो गएको थियो। अहिले एकतर्फी खुलाएका छौँ। अहिले बाटो पृथ्वी राजमार्ग खुलेको छ। डुम्रे बेसी सहर सडक हिजो र आज धेरै दिनभरिसम्म लागेको र आज दिउँसोबाट डुम्रे बेसी सहर सडक पनि एकतर्फी खुलेको छ र तपाईँले यो बुद्ध सिंह मार्गको छाब्दी खोलामा पुल बगाएको हुनाले बुद्ध सिंह मार्ग अनि हाम्रो चाहिँ नि डुम्रे बन्दीपुर सडक र अन्य धेरै सहायक मार्गहरू हाम्रा बन्द पनि छन्। तिनीहरू समस्या छ र एउटा अहिले मर्स्याङ्दी नदीमा के अरे यो आबु खैरानी गाउँपालिकाको एक्लै क्षेत्र उता गोर्खा जोड्ने पुललाई चाहिँ पुलको चिप चाहिने बगाउँदा झोलिङ्गे पुल चाहिँ नि नदीमा मर्स्याङ्दी नदीमा डुबेर अब ठुलो बाढी आउँदाखेरि खोलामा रुख बिरुवाहरू बगाएर ल्याउँदाखेरि झन् ठुलो नदी ठेलिएर कुनै ठुलो विपत्ति आउँछ कि भनेर हामीले चाहिँ नि यो डोलीदारसँग समन्वय गरेर अहिले पुलको चाहिँ नि एकतर्फका लट्ठाहरू काटेर त्यसलाई पुललाई चाहिँ नि तल खोलामा नदीमा झार्ने काम गरेका छौँ
त्यसले गर्दाखेरि अब त्यहाँ अलिकति विपदको जोखिम कम भयो कि भन्ने लागेको छ। अब आज पनि अहिले साँझ पनि एकदमै अविरल वर्षा भइरहेको छ। यसले चाहिँ नि अब तनहुमा अन्य थप समस्या आउँछ कि भनेका छौँ। हामीले सबै स्थानीय तहलाई अब यो समस्याबाट सचेत हुनु भनेर सबै जनसमुदायलाई हामीले आह्वान गरिरहेका छौँ। थप क्षति नहोस् भनेर यहाँले के कस्तो पूर्व तयारी गर्नुभएको छ? अब अहिले हामी चाहिँ नि सबै स्थानीय तहमा समन्वय गरेका छौँ। केही जुन चाहिँ पहिरोको जोखिम भएका ठाउँमा भएका बस्तीका मान्छेहरूलाई चाहिँ नि सुरक्षित ठाउँमा राख्नलाई चाहिँ नि हामीले समन्वय सहजीकरण गरिरहेका छौँ। स्थानीय तह स्थानीय प्रहरीसँग समन्वय गरेका छौँ र जनसमुदायलाई पनि त्यस्तो जोखिम भएको ठाउँमा नबसिदिनु हामीले अनुरोध पनि गरेका छौँ। यहाँ सञ्चार माध्यमहरूबाट सूचनाहरू पनि प्रकाशित गरिरहेका छौँ र अरू हामीले केही व्यक्तिहरूलाई चाहिँ नि यो यस्तो प्रकोपको बेला अहिले यस्तो बाढी पहिरो भइरहेको बेला काम नपरिकन बाहिर ननिस्किदिनु हुन भनेर अनुरोध पनि गरेका छौँ। अब जस हामी सचेत छौँ। अब अहिले हामी 24 घण्टा सम्पर्कमा छौँ, समन्वयमा छौँ। हस्त धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो अहिलेको तनहुको बाढी पहिरोबाट भएको क्षतिबारे र अहिलेको त्यहाँको अवस्थाबारे। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको बताउनु भएको छ। आज बसेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री ओलीले देशभित्रको प्रगतिशील शक्तिलाई बदनाम गर्न र कमजोर पार्नका लागि अनेक खालका प्रयासहरू भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले देशलाई अनुशासनहीन, उच्छृङ्खल र सामाजिक सभ्यताहरूको उल्लङ्घन गरेर स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको समेत आरोप लगाउनुभयो। यसलाई कमजोर पार्न, यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका छन्। यसभित्र अन्तर्ध्वंस मचाउने, यस पार्टीको एकतालाई कमजोर पार्ने, यस पार्टीभित्र अनुशासनहीनता र अराजकताको सिर्जना गर्ने यस्ता प्रयासहरू गर्दछ। प्रधानमन्त्री ओलीले नेकपा एमालेलाई जनताको बीचमा साख गिराएर ध्वस्त पार्न लागिएको समेत बताउनुभयो। उहाँले आफ्नै पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षी दलको नेतृत्वमा सरकार बनाउनका लागि संसदीय अभ्यास र दलीय अनुशासनलाई समेत उल्लङ्घन गर्ने काम भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेताको नेतृत्वमा सरकार बनाउने जस्ता लोकतन्त्र, संसदीय अभ्यास, दलीय प्रणाली, दलीय अनुशासनको उल्लङ्घन गर्ने र अराजकताको स्थिति सिर्जना गर्ने त्यस्ता खालका कामहरू पनि भइरहेका छन्। प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई तोडेर राजनीतिक दलहरू पुतला दहनमा लागेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कर्तव्य पालना गरिरहेको जिकिर गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रपतिमाथि निकृष्ट तहमा ओर्लिएर गालीगलौज, अपमान र झुटा लाञ्छनाहरू समेत लगाएर समाजलाई असभ्य बनाउन खोजिएको बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा जारी बहसमा सरकारी पक्षका 32 जनाले बहस गरेका छन्। शुक्रबार सरकारका 4 अधिवक्ताले बहस गरेसँगै सरकारी पक्षको बहस सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा जारी प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाईमा सरकारी पक्षलाई 15 घण्टाको समय दिइएको थियो। त्यसमा सरकारी वकिल र प्रधानमन्त्रीका वकिलले 7-7 घण्टा बहस गर्नुभयो। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने कानून व्यवसायले संवैधानिक अधिकार प्रयोग गरेर प्रतिनिधि सभाको विघटन गरिएको
तर्क गरेका छन्। शुक्रबारको बहसमा अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले एमाले संसदीय दलका नेता केपी शर्मा ओली स्वयं प्रधानमन्त्रीको दावी गर्न गएका बेला सोही दलका अन्य सांसदले अर्को व्यक्तिलाई समर्थन गर्न नमिल्ने तर्क गर्नुभयो। उहाँले संविधानले विश्वासको मत पाउने आधार छ कि छैन भन्ने मूल्याङ्कन गर्ने अधिकार राष्ट्रपतिलाई दिएको जिकिर गर्नुभयो। यस्तै अर्का अधिवक्ता रमेश गुडागाईले सरकार बन्न सक्ने अवस्था भए पनि दलहरूमा देखिएको मतभेद र अन्तर्द्वन्द्वका कारण विश्वासको मत लिन सक्ने अवस्था नभएको बताउनु भएको छ। सभामुख एकातिर संसद एकातिर भएको अवस्थामा संसदमा काम गर्न नसकिने भएकाले संसद विघटन गरेको उहाँको दावी छ। गत आइतबार रिट निवेदक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथि सुनवाई सकिएको थियो। निवेदक पक्षलाई 12 घण्टाको समय दिइएको थियो। सरकार पक्षको बहससँगै शुक्रबारको बहस सकिएको छ। प्रधानमन्त्रीको तर्फबाट 32 जनाले बहस गरेकोमा 11 जना सरकारी र 21 जना निजी अधिवक्ता रहेका छन्। अब आइतबार सभामुखका तर्फबाट 2 घण्टा बहस हुनेछ। गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आउँदो कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनावको घोषणा गरेपछि निर्णय बदलको माग गरी सर्वोच्चमा 30 वटा रिट निवेदन परेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6566 जनाको PCR परीक्षणमा 1391 र 4030 जनाको एन्टिजेन परीक्षणमा 908 जना गरी 2279 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 34 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 9179 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3451 जना संक्रमण मुक्त भएका छन्। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेकपा एमालेले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई सोमबारसम्ममा हस्ताक्षर फिर्ता लिन आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय कमिटी बैठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूलाई सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन आग्रह गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। वहाँले बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षर अनाधिकृत हुने पनि सम्बद्ध पक्षहरूलाई जानकारी गराउने निर्णय गरेको पनि बताउनुभयो। मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ र त्यस्तो अनधिकृत हस्ताक्षर बैठकले पार्टी एकतालाई सुदृढ पार्नका लागि नेता कार्यकर्तालाई आह्वान गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। कार्यकर्ताको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा योगदान दिन नेता कार्यकर्ताहरूमा आह्वान गरिएको उहाँले बताउनुभयो। गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ। एमाले केन्द्रीय कमिटी बैठक शनिबार दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभयो।
यता नेकपा एमाले माधव कुमार नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अदालतमा पुगेको हस्ताक्षर फिर्ता नहुने स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन फिर्ता गर्नुहुन्छ भने सांसदहरूको हस्ताक्षर पनि फिर्ता हुने, नभए अदालतमा पुगिसकेको हस्ताक्षर फिर्ता नहुने नेपाल पक्षको भनाइ छ। नेपाल पक्षका नेता रघुजी पन्तले अध्यक्ष ओलीले पार्टी एकताका लागि विभाजनको खाका कोर्ने ढंगले एकपछि अर्को निर्णय गर्दै गएको बताउनु भएको छ। यसै विषयमा हामीले प्रत्यक्ष सम्पर्कमा ल्याउने निरन्तर प्रयास गर्यौं नेता रघुजी पन्तलाई, तर उहाँको फोन सम्पर्क हुन सकेन। तिनाउ खोला वरपरका स्थानीयले कालीगण्डकी तिनाउ बहुद्देश्य डाइभर्सन आयोजना आफूहरूको अहितमा रहेको भन्दै विरोध गरेका छन्। केन्द्रीय सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको भन्दै उनीहरूले योजना बनेमा तिनाउ बजार नै जोखिममा पर्ने बताएका छन्। बुटवल र आसपासका बासिन्दाले पिउने पानीको समस्या भोग्नु परिरहेको भन्दै आयोजना बनेको अवस्थामा खेतबारीमा पनि सिंचाइको समस्या हुने दाबी गरेका छन्। कालीगण्डकी उपत्यकामा रहेका 10वटा स्थानीय तह अन्तर्गतको जग्गा मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने स्थानीयको भनाइ छ। स्थानीयले अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा आयोजनालाई अघि सारेको आरोप समेत लगाएका छन्। 9 वर्ष अघि शिलान्यास भएको बाटो अझै पिच हुन नसकेको, पिउने पानीको व्यवस्था गर्न नसक्दा पाइपहरू अलपत्र रहेको, सुकुम्बासी समस्या जिउका त्यौं रहेको भन्दै स्थानीयहरू अर्थमन्त्री पौडेल प्रति नै रुष्ट बनेका छन्। उनीहरूले मन्त्री पौडेलले अर्थमन्त्रीको पदसँग साँठगाँठ गरेर बुटवललाई राजधानी बनाउने यसअघिको एजेन्डा पनि छोडेको र जनतालाई फेरि एकपटक भुलाउनको लागि चुनावी एजेन्डाको रूपमा आयोजना अघि सारेको दाबी गरेका छन्। पूर्वरार नबनेको त्यतिकै बगायो भनेर एउटा त यहाँ बजार पनि रहनु, यो कुरालाई ध्यान गरेर अहिले हटारमा चाहिँ यस्तो चाहिँ गर्नुपर्ने आवश्यकता छ। बाटो अहिलेसम्म पिच भएको छैन, 9 वर्ष भयो र अहिलेको यो भनेको सुरुङ मार्ग अनि तपाईँका कालीगण्डकी डाइभर्सन भन्ने कुरा यी सबै यो चुनावी नारा हुन्। अहिलेसम्म एउटा सुकुम्बासीलाई पूर्जा दिनुभएको छैन। अब यहाँका समस्या तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन फिर्ता गर्नुहुन्छ भने सांसदहरूको हस्ताक्षर पनि फिर्ता हुने, नभए अदालतमा पुगिसकेको हस्ताक्षर फिर्ता नहुने नेपाल पक्षको भनाइ छ। नेपाल पक्षका नेता रघुजी पन्तले अध्यक्ष ओलीले पार्टी एकताका लागि विभाजनको खाका कोर्ने ढंगले एकपछि अर्को निर्णय गर्दै गएको बताउनु भएको छ। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेता रघुजी पन्त। नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी एमालेका सांसदहरूले गरेको हस्ताक्षर 2 दिनभित्र फिर्ता नगरे पार्टी विभाजन भए सरह हुने अध्यक्ष ओलीले अल्टिमेटम सहित निर्देशन दिनुभएको अवस्थामा हस्ताक्षर गर्ने 23 जना सांसदले के गर्नुहुन्छ त? अब सांसदहरूले के गर्नुहुन्छ त्यो त अब त्यसको जवाब त सांसद साथीहरूले दिनुहोला। तर म यसलाई राजनीतिक ढङ्गबाट हेर्दाखेरि के भन्छु भन्दाखेरि त्यो अदालतमा शनाखतको लागि गएको हस्ताक्षर भनेको प्रतिनिधि सभा विघटनको विरुद्धमा गएको हो। यदि प्रधानमन्त्रीले दोस्रोचोटि प्रतिनिधि सभा विघटन गर्न सिफारिस नगर्नु भएको भए त्यो हस्ताक्षर गर्ने अवस्था नै आइलाग्दैन थियो, परिस्थिति नै आउँदैन थियो। त्यसैले त्यो त संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने क्रियाको प्रतिक्रिया मात्र हो। अब के अहिले प्रधानमन्त्री केपी ओलीले संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट? उहाँले चाहे पनि सक्नुहुन्न। त्यो त त्यो विषय त अदालतमा गइसक्यो। त्यस्तै हस्ताक्षर गर्नेहरूको विषय पनि अदालतमा गइसक्यो। त्यो त अदालतमा विचाराधीन भएको विषयमा अब बाहिरबाट कुनै पक्षले यसो गर्छु उसो गर्छु भन्नुको कानुनी संवैधानिक औचित्य छ भन्ने म देख्दिनँ। हो, त्यसको राजनीतिक प्रभाव हुनसक्छ। अब त्यो हुनाले अदालतमा गइसकेको विषयलाई त्यो मुद्दालाई प्रभावित गर्ने गरी अब कुनै पनि पक्षले, त्यो चाहे प्रधानमन्त्रीको पक्षले होस्, चाहे त्यो माधव नेपाल पक्षले होस्, चाहे अरू पक्षले होस्, त्यसलाई प्रभावित गर्ने गरी कुनै गतिविधि गर्नु उपयुक्त हुँदैन। अब अदालतको निर्णय पर्खिनु नै सबभन्दा राम्रो बाटो हो। त्यसैले राजनीतिक रूपले अब कन्भिन्स भएर गरे हस्ताक्षर
यो चाहिँ फिर्ता लिऊ भनेर चाहिँ त्यो निर्देशन दिने कुरा फेरि वार्ता सहमति एकताको लागि हामी त गम्भीर भएर वार्ता नै गरिरहेका छौँ। वार्ता गरिरहेको अवस्थामा यो बैठक एकपक्षीय ढङ्गले आयोजना गर्ने अनि त्यो एकपक्षीय ढङ्गले आयोजना गरिएको बैठकबाट स्वीकार्य नहुने खालको निर्देशन दिने भनेको त एकतालाई बल पुर्याउने कुरा होइन। त्यसकारणले प्रधानमन्त्री ओलीले एकता चाहनु भएको हो भने यस्ता गतिविधि रोक्नुपर्छ। यो भोलिको केन्द्रीय कमिटीको बैठक पनि रोक्नुपर्छ। वार्ता औपचारिक वार्ता टोलीको बिचमा वार्ता गरौँ, त्यहाँ वार्ताबाट एक एक विषयलाई टुङ्ग्याउँदै दुवै पक्षको सहमतिमा अनि केन्द्रीय कमिटीको बैठक राखौँ जेठ 2 अगाडिको। त्यो केन्द्रीय कमिटीको बैठकबाट अनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू टुङ्ग्याउन सकिन्छ। त्योभन्दा अगाडि थाई कमिटीको बैठक बस्नु पर्यो, पोलिट ब्युरो बैठक बस्नु पर्यो, सचिवालयको बैठक बस्नु पर्ला एजेन्डाहरूको लागि। तर सबभन्दा पहिला त केपी ओलीले नै के भन्नुहुन्थ्यो सिंहदरबारको बैठकमा, जहाँ उहाँ माधव नेपाल लगायत कार्यदलका हामी सदस्य थियौँ, त्यहाँ उहाँले प्रष्ट भन्नुभएको कुरा के थियो भन्दाखेरि होइन अब एकतामा जाने हो, अब जे जाने कसरी जाने के गर्ने भन्ने कुरा यही कार्यदलले टुङ्ग्याउँछ भनेर उहाँले भन्नुभएको थियो। त्यसो भए अध्यक्ष ओलीले भन्नुभए जस्तै पार्टी विभाजित हुने नै भयो भन्ने रूपमा बुझ्नुपर्ने भयो त? म त त्यसरी बुझ्दिनँ। पार्टी एकता भनेका यी टेक्निकल कुराहरूले होइन। पार्टी एकता भनेको मनले चाहने कि नचाहने, मनले विभाजन मेट्न खोज्ने हो भने पार्टी विभाजित हुँदैन होइन। खालि ट्याक्टिकल कुराहरू मात्रै गरेर एकता त गर्न खोजेको मानिनन् भनेर चाहिँ अब घोक्रे थाक लाउन खोजेको अथवा पन्छाउन खोजेको हो भने त त्यो त भइरहेकै अवस्था छ। त्यसले त कुनै गुणात्मक परिवर्तन ल्याउँदैन। त्यस कारणले यो यस्तो गतिविधि रोक्नुपर्छ। वार्तालाई अगाडि बढिरहेको बेलामा दुवै पक्षले अब भइसकेका कुराहरू भइ नै सके, नयाँ विभाजनलाई बल पुग्ने कुराहरू नगर्ने हो। यो कुरामा प्रधानमन्त्रीको ध्यान गएको देखिएन। त्यसैले मैले त भोलिको बैठक पनि मैले अब त्यो किन गर्नुभयो, नगरेको राम्रो हुन्थ्यो। अब त्यो निर्देशनको यस्तो अवस्थामा अब तपाईहरुको योजना के छ? होइन, हामीले त भनिहाल्यौँ नि, यो एकपक्षीय ढङ्गले डाकेको बैठकमा हामी सामेल हुँदैनौँ भनेर त हिजै हामीले सर्वसम्मत रूपले हाम्रो थाई कमिटीको साथीहरू बसेर यो निर्णय गरिसकेका छौँ। त्यसैले त्यो बैठकमा जाने हामी सम्भावना देख्दैनौँ। तर एकताको पक्षमा हामी छौँ। त्यसैले एकताको लागि प्रधानमन्त्री पक्षबाट गम्भीर र जिम्मेवार कदमहरू चालिन्छ भन्ने अपेक्षा हामीले गरेको छौँ। समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले नेपाल समूहका नेता रघुजी पन्त। हामी जनता समाचारमा छौं। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने? आगामी मौद्रिक नीतिका लागि नेपाल चेम्बर अफ कमर्सले राष्ट्र बैंक समक्ष 37 बुँदे सुझाव पेश गरेको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि सुझावहरू प्रस्तुत गर्नुभएको हो। सुझाव पेश गर्दै चेम्बरका अध्यक्ष मल्लले सन् 2020 को सुरुवातदेखि कोभिड-19 महामारीको कारण अर्थतन्त्र प्रभावित भएको भन्दै निजी क्षेत्रको मनोबल कायम राखी आर्थिक पुनरुत्थानलाई पहिलो प्राथमिकतामा राख्न मौद्रिक नीति मार्फत अधिकतम प्रयास गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपाल लोकतान्त्रिक खेलकुद संघले ग्रीष्मकालीन ओलम्पिकमा सहभागी जनाउने खेलाडीको विषयमा भएको कार्यप्रति भर्त्सना गरेको छ। संघले शुक्रबार विज्ञप्ति जारी गर्दै प्रतियोगिताको संघारमा एथलेटिक्सका गोपीचन्द्र पार्कीलाई सहभागी गराउन नसक्ने भन्दै अन्य खेलाडीलाई प्रतियोगितामा पठाउने विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। ओलम्पिक सुरु हुनुभन्दा 20 दिन अघि मात्रै कोटा परिवर्तन भएको जानकारी पठाएको भन्ने बिहोराको पत्रमा नेपाल एथलेटिक्स संघका अध्यक्ष, राखेप सदस्य सचिव र नेपाल ओलम्पिक कमिटिका अध्यक्षको सामूहिक हस्ताक्षर सहितको विज्ञप्तिमा दिइएको स्पष्टीकरणले यस विषयलाई अझै शंकास्पद र गैर जिम्मेवार कार्य भएको भन्ने पुष्टि गरेको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। संघले गोपीचन्द्रको सहभागिताका लागि अथक प्रयास गरिएको भन्ने विषयमा
तीन पक्षले स्पष्ट सूचना र जवाफदेहिताको पारदर्शिता देखाउन माग समेत गरेको छ। म्याराथनमा कोटा भन्दा बढी आवेदन परेको भन्दै प्रतियोगिता सुरु हुनुभन्दा 3 हप्ता अघि मात्रै गोपीचन्द्रलाई बाहिर राख्दै सरस्वती चौधरीलाई ओलम्पिकमा सहभागी गराउने निर्णय भएको छ। युरोकप 2020 अन्तर्गत क्वार्टर फाइनलका खेलहरू शुक्रबारबाट सुरु हुँदैछन्। क्वार्टर फाइनलको पहिलो खेलमा स्विजरल्याण्ड र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार 9:45 सुरु हुनेछ। खेल रुसको सेन्ट पिटर्सबर्ग स्टेडियममा हुनेछ। दुवै टोली जितको लक्ष्यका साथ मैदानमा उत्रनेछन्। त्यस्तै दोस्रो खेल बेल्जियम र इटली बीच हुनेछ। बेल्जियम र इटली बीचको खेल जर्मनीको एलिनाज स्टेडियममा नेपाली समयअनुसार 11:45 सुरु हुनेछ। जर्मनीका मिडफिल्डर टोनी क्रुजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 31 वर्षीय क्रुजले शुक्रबार 11 वर्षीय अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका हुन्। क्रुजले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गर्दै क्लब फुटबलमा ध्यान केन्द्रित गर्ने बताएका छन्। स्पेनिश क्लब रियल मैड्रिडका मिडफिल्डर क्रुजले जर्मनीका लागि 106 खेलमा 17 गोल गरेका छन्। विश्वकप विजेता टिमका सदस्य क्रुज 2010 देखि जर्मन टिमका नियमित सदस्य रहँदै आएका थिए। अर्जेन्टिना विरुद्धको मैत्रीपूर्ण खेलबाट उनले डेब्यू गरेका थिए। जर्मनीले सन् 2014 को विश्वकप जित्दा उनी टिममा रहेका थिए। युरोपमा जारी 16औं संस्करणको युरोकपमा उनले 4 खेल खेलेका थिए। क्रुज 2014 मा जर्मन क्लब बायर्न म्युनिखबाट रियल आएका थिए। त्यस यता उनी रियलको महत्वपूर्ण खेलाडीको रूपमा रहँदै आएका छन्। अब मौसम समाचार। आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना हुनुका साथै प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई सोमबारसम्ममा हस्ताक्षर फिर्ता लिन आह्वान गरेको छ। बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षर अनाधिकृत हुने पनि सम्बद्ध पक्षहरूलाई जानकारी गराउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण पछिल्लो 19 दिनमा 33 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण सञ्चार, विद्युत सेवासँगै राजमार्गहरू समेत अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। यस वर्ष मनसुनमा सामान्य भन्दा बढी वर्षा भएको छ। गत जेठ 30 गतेबाट सुरु भएको मनसुनका कारण 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 34 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 9179 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3451 जना संक्रमण मुक्त भएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले युरोपमा नयाँ लहर फैलन सक्ने भन्दै चेतावनी दिएको छ। युरोपका विभिन्न देशमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि WHO ले यस्तो चेतावनी दिएको हो। नयाँ लहरमा डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलने भन्दै युरोपेली देशमा मास्क लगाउन, सामाजिक दूरी कायम राख्न, साबुन पानी तथा सेनिटाइजर प्रयोग गरिरहन आग्रह समेत गरिएको छ।
नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले ग्रीष्मकालीन ओलम्पिकमा सहभागी जनाउने खेलाडीको विषयमा भएको कार्यप्रति भर्त्सना गरेको छ। सङ्घले आज विज्ञप्ति जारी गर्दै प्रतियोगिताको संघारमा एथलेटिक्सका गोपीचन्द्र पार्कीलाई सहभागी गराउन नसक्ने भन्दै अन्य खेलाडीलाई पठाउने विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। म्याराथनमा कोटा भन्दा बढी आवेदन परेको भन्दै प्रतियोगिता सुरु हुनुभन्दा 3 हप्ता अघि मात्रै गोपीचन्द्रलाई बाहिर राख्दै सरस्वती चौधरीलाई ओलम्पिकमा सहभागी गराउने निर्णय भएको हो। जनता समाचार हिँडीलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।